सागर सर म चाहिँ यो जोड्नेको अलिक युज टु छैन है कता कता स्क्रिन सेयर अप्सन के छ ओके आई विल बी हियर सर डोन्ट वरी ओके हामी 2:16 भनेपछि अब 1 मिनेट जति कुर्छौं सर त्यस पछाडी कार्यक्रम सुरु गर्छौं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरु आफ्नो भिडियो खोल्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामीसँग म्यानेजमेन्ट सिस्टमले पनि हुन्छ नि सर हजुर हजुर हुनुहुन्छ सर म्यानेजमेन्ट पनि हुनुहुन्छ र कक्षा 11 12 साइन्स को 60 जना हुनुहुन्छ 60 जनामा कोही जोडिने क्रममा हुनुहुन्छ अब 10 जना जति आउट अफ भ्याली हुनुहुन्छ कनेक्सन भएको छैन आजसम्म पनि कारण उहाँहरुको नेट नहुने बत्ती नहुने प्रब्लम छ हुँदाको विद्यार्थीहरुसित र यसै अब आजको मैले कार्यक्रमको ब्यानर निकाल्न खोज्दै छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई फेरि पनि चाहन्छु तपाईहरुको बत्ती सरी यो भिडियो खोल्दिनको लागि अनुरोध गर्न चाहन्छु Okay, yes, very good. Anam, thank you. Aishma, thank you very much. Sandesh, Pratima, धेरै धन्यवाद. Pritika, thank you very much. Okay, Robin, thank you. Thank you. You can take some screenshot, dear Robin. So, मैले आजको कार्यक्रम एकछिन है. Now you can take. Okay. मैले मलाई लाग्छ अबिनले स्क्रिनशट लिइराखेको होला. म अब स्क्रिन शेयर गर्न गइरहेको छु. Is my screen visible? Tulsi sir, देखिएको छ? Okay, thank you sir, thank you so much. र सबै विद्यार्थी भाइ बहिनीलाई फेरि पनि नमस्कार. आज स्पेशली हामी यो हरेक बिहीबार मोटिभेसन एन्ड मेडिटेसन सेसनको साथसाथै हामी निरन्तर रूपमा विगत भदौको 10 गतेबाट हामीले सुरु गरेको अनलाइन क्लासमा निरन्तर रूपमा हामी यो बिहीबारको दिनलाई सत्संग तथा विभिन्न मोटिभेसनल स्पिकर्सहरुसँग हामी यसै गरी हप्तै पछि यस्तो कार्यक्रम आयोजना गरिरहेका छौं. ओके र आज हामी स्पेशली मोटिभेसनल एन्ड मेमोरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ के कुरामा हामीले ख्याल गर्न सक्छौं र मेमोरी म्यानेजमेन्टमा विभिन्न प्रकारहरु छन् र आफूले पढ्दाखेरि के कुराहरुमा चाहिँ हामीले कस्तो ट्रिक लगाएर पढ्छौं भन्ने विषयमा आज हामीसँग तुलसी आचार्य सर हुनुहुन्छ म उहाँलाई फेरि पनि आजको यो प्रोग्राममा स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ फिजिक्सको लेक्चरर ट्रेनरको रूपमा पनि हुनुहुन्छ भने यो कोभिड लाग्नु भन्दा अगाडि उहाँले चाहिँ गभर्नमेन्ट अफिसमा नाम निकालेर उहाँ अहिले गभर्नमेन्ट अफिसरको रूपमा स्थापना गरिराख्नु भएको छ उहाँ चाहिँ वसुधारा संघ नेपालको पनि मेम्बरको रूपमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउनको लागि हाम्रा कक्षा 11 र कक्षा 12 का विद्यार्थीहरुलाई द सेलिब्रेसन कोएड कलेजका विद्यार्थीहरुलाई आजको यो मोटिभेसनल एन्ड मेमोरी म्यानेजमेन्ट सेसन अगाडि बढाइदिनको लागि म आदरणीय तुलसी आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद सागर सर. नमस्कार सबैजनालाई. आज यो यस महत्त्वपूर्ण सेसनमा जोडिन पाएकोमा म खुसी छु. धेरैजनासँग चिर परिचित पनि छु. सागर सरले भनिसक्नु भएको छ मेरो नाम तुलसी आचार्य हो. अब हामीलाई थोरै टाइम दिनु भएको छ झन्डै 40 मिनेटमा 5-7 मिनेट त गइ पनि सकेको छ त्यसले गर्दा ढिला नगरिकन हामी केही स्लाइड्सहरु डिस्कस गर्दै जाउँ है त्यसपछि तपाईहरुको केही जिज्ञासाहरु छ भने त्यता पनि पक्कै लाग्ने छौं. स्क्रिन शेयरको लागि मैले के गर्नुपर्छ सर? सर प्रेजेन्ट नाउमा थिच्नु होला. ओके ओके त्यहाँ अनि इन्टायर स्क्रिन भन्ने आउँछ होला सर. हजुर. अनि त्यसपछि तपाईको इन्टायर स्क्रिनमा क्लिक गरिसकेपछि माथिपट्टि प्रेजेन्टमा स्क्रिन शेयर भन्नेलाई क्लिक गरेर स्लाइडमा ओपन गर्दा हुन्छ सर. पहिला प्रेजेन्ट नाउ त्यसपछि यो इन्टायर स्क्रिन
यो इन्टायर स्क्रिन थिचिसके पछाडि टाउकै टाउको भएको पिक्चर इमेज आउँछ, त्यो पिक्चरलाई क्लिक गरेर स्क्रिन भन्दैछ त यसमा त। फेरि एकचोटि सर ट्राई गरौँ त। मलाई किन किन त्यस्तो अप्सन आयो यसमा? फेरि एकचोटि प्रेजेन्ट नाउमा जानु होला, त्यस पछाडि यु मस्ट ग्रान्ट परमिसन टु इन्ट्रोड्युस योर स्क्रिन भन्छ, त्यहाँ परमिसन दिनुपर्ने हो। मैले बन्द गरेको छैन सर, मैले खुल्ला राखेको छु। ओके, सेयर स्क्रिन पोसिबल छ सर, च्याट बक्समा विद्यार्थीहरू सहित बनाएको छु। यु मस्ट ग्रान्ट परमिसन एकपल्ट यसो गरौँ न, म डिस्कनेक्ट भएर फेरि रिजोइन गरौँ। ओके ओके, नो प्रब्लम सर। So dear students, you can ask after the presentation, you can ask the questions like हाम्रो मेमोरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, विभिन्न कुराहरू हुन्छन् पढ्ने कुरामा, जस्तै तपाईहरूले इनर्ट ग्यासेसहरू पढ्दाखेरि विभिन्न त्यसको सूत्रहरू, युनिट्स, आर्टिफिसियली नोन, एक्स-रेज, त्यो भनेको हिलियम, नियन, क्रिप्टन, आर्गन, जेनन, राडन, यो सम्झिने तरिकाहरू विभिन्न प्रक्रियाका हुन्छन्। आज तुलसी सरले तपाईहरुलाई यस विषयमा पनि केही कुराहरू जानकारी गराउनुहुन्छ। मेमोरीलाई कसरी हामीले चाहिँ म्यानेज गर्न सक्छौं, पढ्ने कुरामा हामीले कसरी कन्सन्ट्रेट गर्न सक्छौं, यस विषयमा तुलसी सरले आज तपाईहरुलाई सेसन लिनुहुन्छ। सर माइक अफ छ। के भने आयो भने नि विन्डो अर स्क्रिन टु शेयर। ओके, यस, हुन्छ, शेयर गर्नु त सर। यो इन्टायर स्क्रिन नि हुन्छ सर, मेरोबाट किन आएन? फायरफक्सबाट नआउने हो कि क्या हो? त्यसले पनि कहिलेकाहीँ हुन सक्छ, तर शेयर त हुनुपर्छ सर। फायरफक्सबाट पनि छैन यो। त्यसबाट ट्याबमा जानु होला, ट्याबमा गएर अथवा तपाईले चाहिँ विन्डो गर्दा फायरफक्स शेयरिङ के हुन्छ? डिसेबल नोटिफिकेसन फ्रम फायरफक्स व्हाइल शेयरिङ भन्छ। ओके, नभए सरले मलाई यहाँबाट मेल गरिदिनु, म यताबाट स्क्रिन शेयर गराइदिन्छु। भएको थिएन क्या यो उसमा। गुगलबाट छिटो हुन्छ सर। सर मेल गरिदिनु होला सर। म गर्दैछु सर। ओके ओके सर। क्रोमबाट गर्दा छिटो हुन्छ सर। Okay, yes sir, now you can click to your slides. Oh yeah, last one sir. Okay, yeah. Oh, slide ला on गर्नु होला। तिमीले त्यो गीत के विश्वास छ इन्द्रदिलाई? ओके, आइ त्यो स्क्रिन आइरा छ है। अच्छा, त्यो हाइड गरिदिनु होला सर, एचआइडी हाइडलाई थिदिनु न। ओके, हाइडलाई चाहिँ ओके सरी, म सुरु गरे है त। हुन्छ सर प्लिज।
खासमा यो मेमोरी टेक्निकको लागि चाहिँ हामीले डिफ्रेन्ट टेक्निक्सहरू छ। हामीले दिमागलाई कसरी म्यानेज गर्ने, कसरी मेमोरीलाई सार्प गर्ने भनेर स्पेसल्ली एमबिबिएस इन्जिनियरिङ इन्ट्रान्स अनि सँगसँगै लोकसेवा आयोगको विभिन्न एक्जामहरूमा चाहिँ मेमोरीलाई स्पेसल्ली चाहिँ टेक केयर गरिन्छ, मेमोरीको थ्रुमै बाट नै सिलेक्सन गरिन्छ। त्यस कारणले गर्दाखेरि मेमोनिक्समा स्पेसल्ली मैले आफूले फलो गरेको, मैले बुझेको चाहिँ 3टा स्पेसल टेक्निक्स छ, जसमा नेमोनिक्स फर्स्ट, त्यसरी ल अफ एसोसिएसन अनि ल अफ इमेजिनेसन। अरू डिफ्रेन्ट टेक्निक्सहरू पनि छ। स्पेसल्ली हामीले चाहिँ यो नेमोनिक्स लाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म बिस्तारै तपाईँलाई सेयर गर्दै जान्छु। एउटा इम्पोर्टेन्ट आज प्र्याक्टिकली हामी एउटा इम्पोर्टेन्ट चाहिँ रुल्स सिक्छौँ, त्यस पछाडि अरू कुरा हामी फेरि पनि सेयर गर्छौँ। हामीले सानोमा यो एक्सपिरियन्स गरेको छौँ कि छैनौँ, यसरी टिचरले कान तानेको अथवा यस्तो उठक बैठक अथवा यसरी मुर्गा बनेको कसलाई कसलाई अनुभव छ यो सानोमा? तपाईँ हामी सबैजना देखिरहनु भएको छ यो स्क्रिन? यस सर। कसलाई कसलाई यो अनुभव छ भन्नुहोस् त, यो किन गरेको होला, किन गरिन्थ्यो होला? सबैलाई छ होला। होमवर्क नगरेर सबै छ सर। फर्मुलाहरु यसपछि के छ भने नि हो, अब फर्मुला नजान्दाखेरि यस्तो किन गरियो भने यो कानको रिलेसन चाहिँ छ नि। जस्तै हामीलाई कहिलेकाहीँ एक्जाममा बस्दा अथवा कुनै बेला दिमाग अलि ह्याङ भयो जस्तो महसुस भयो भने तपाईँले आफ्नो कान आफै पुल गर्नुभयो अथवा आफै कान समातेर उठबस गर्नुभयो भने पनि तपाईँको दिमाग फ्रेस हुन्छ। यो चाहिँ दिमागमा करेक्सन राख्छ, यसले चाहिँ हाम्रो दिमागलाई इनर्जाइज गर्छ, दिमागलाई चाहिँ नयाँ कुरा सिक्नको लागि, दिमागलाई रिफ्रेस। यो क्लिक, यो हाम्रो जुन के अरे त्यो कम्प्युटरमा हुन्छ नि माउस जस्तै यो रिफ्रेस बटन, यो क्लिक गर्ने बटन हो। त्यस कारणले गर्दा हामीलाई यो कानसँग चाहिँ कान तान्ने बित्तिकै यहाँ नर्भ्सहरू, हिप्पोक्याम्पस भन्ने हुन्छ हाम्रो मेमोरीसँग एसोसिएटेड दिमागको पार्ट, त्यसलाई चाहिँ एक्टिभेट गर्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई सानोमा यस्तो गराइन्थ्यो। टिचरहरूले पनि थाहा नपाएर गराउनु हुन्थ्यो होला होइन, तर पनि यसको साइन्टिफिक रिजन चाहिँ यसले चाहिँ यसलाई पढ्न आएन, अब यसलाई पढ्न आओस्, यो तानेपछि चाहिँ यसको दिमाग एक्टिभ हुन्छ अनि जान्दछ भन्ने मोटिभ हुन्थ्यो है त्यसको। ठिक छ, ओके, म फरवर्ड गएँ है त। अब हेर्नुहोस् है, यहाँ एउटा कुरा, यो इम्पोर्टेन्ट कुरा छ। के भनेको छ भने देयर इज नो सच थिङ एज अ गुड अर ब्याड मेमोरी, देयर इज जस्ट अ ट्रेन्ड एन्ड अनट्रेन्ड मेमोरी, म्यानेज्ड एन्ड अनम्यानेज्ड मेमोरी। दुई खालको मेमोरी हुन्छ भनेर भन्छ कि। जस्तै हामीले मेरो दिमागै कमजोर छ, मैले पढ्नै सकिनँ, म बर्बाद भएँ, अब मेरो केही पनि हुँदैन, मेरो बिहे पनि हुँदैन भने दुनियाँ टेन्सन लिएर आउँछु एकैचोटि है। तर के छ भन्दाखेरि हाम्रो दिमागलाई हामी ट्रेन गर्न चाहिँ सकिरहेको छैनौँ। ट्रेन गर्ने उपायहरू छ है। जस्तै हामीले डे टु डे लाइफमा कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदा यति धेरै इभेन्टहरू देखिरहेका हुन्छौँ है, यति धेरै बस कुदिरहेको हुन्छ, यति धेरै मान्छेहरू हिँडिरहेको हुन्छ, हामी तिनीहरू कसैलाई पनि कुनै पनि इभेन्टलाई हामी याद गर्दैनौँ। तर कोही मान्छे चाहिँ नाङ्गै हिँडिरहेको छ, कोही बस चाहिँ एकदम वियर्ड खालको तरिकाले हिँडिरहेछ, डिफ्रेन्टली हिँडिरहेछ, रिडिकुलसली गरिरहेछ, अथवा कुनै चाहिँ मान्छेको कस्ट्युम चाहिँ एकदमै फरक खालको छ भने हामी त्यसलाई चाहिँ याद गर्छौँ। अर्कोपल्ट त्यही ठाउँमा जाँदा पनि ओहो अस्ति त मैले यहाँनिर एउटा नाङ्गो मान्छे देखेको थिएँ, अथवा अस्ति त यहाँनिर मैले एउटा बसको एक्सिडेन्ट भएको देखेको थिएँ भनेर त्यो डिफ्रेन्ट रिडिकुलस खालको एक्टिभिटीलाई चाहिँ हाम्रो दिमागले के गर्छ, क्याप्चर गर्छ। अब हामीले हरेक पटक दिमागलाई युज गर्नको लागि, ट्रेन गर्नको लागि सधैँ वियर्ड एक्टिभिटी भएको ठाउँमा त हामी जान सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो मेमोरीलाई हामीले ब्यालेन्स गर्न, मेमोरीलाई ट्रेन गर्नको लागि हामी एउटा उपाय बनाउँछौँ है। म तपाईँलाई 2-4 यहाँ स्लाइड्सहरू सेयर गर्छु, हेरौँ। त्यस पछाडि हामी फेरि फर्दर डिस्कस गर्छौँ। यो सानो कुरा छ, देयर इज स्ट्राटेजी फर रिडिङ फास्टर। कुनै कुरालाई छिटो पढ्नको लागि, कुनै कुरालाई लर्न फास्ट गर्नको लागि, कुनै कुरालाई हाम्रो दिमागमा राखिरहनको लागि स्ट्राटेजिजहरू छ। त्यो स्ट्राटेजिजहरूलाई फलो गऱ्यो भने हामीले के गर्न सक्छौँ भने हाम्रो दिमागलाई ट्रेन गर्न सक्छौँ। माथि हामीले जुन ट्रेनको कुरा गरेका थियौँ, ट्रेनिङको कुरा गरेका थियौँ। अब यहाँ केही स्लाइड्सहरू हेरौँ। जस्तै यस्तो खालको मान्छे हामीले देख्यौँ भने यो हाम्रो दिमागमा सधैँ रहिरहन्छ। हामी नचाहँदा, बिर्सिन चाहँदाखेरि पनि यो कुराहरू हाम्रो दिमागमा रहिरहन्छ, किनभने यो के छ, युजुअल छैन, अनयुजुअल छ, रिडिकुलस छ, डिफ्रेन्ट छ है। त्यस्तै हेरौँ, यो मान्छेले आफ्नो साइजभन्दा ठुलो, यसलाई के पो भन्छ, बर्गर होइन, खाना खाइरहेको छ, यो फरक खालको छ। त्यस्तै यो बस हेर्नुहोस्, यो बस पनि अलिकति वेट खालको छ, अलिक फरक खालको छ। त्यस्तै यो हाउस हेर्नुहोस्, अपसाइड डाउन। त्यस्तै गरी यो मान्छेहरूले लगाएको मास्कहरू हेर्नुहोस्, कस्तो कस्तो मास्क लगाइरहेका छन् है। त्यस्तै गरी यो महिलाको निधार, अनि यो मान्छेले साइक्लिङ गरिरहेछ, ट्राइसाइकल कसरी गरिरहेछ भन्ने कुरा हो है। यो कुराहरू चाहिँ हाम्रो दिमागमा लामो समयसम्म बसिरहन्छ यदि हामीले यस्तो कुराहरू काहीँ कतै देख्यौँ भने है। एउटा टिचरले स्टुडेन्टलाई इङ्ग्लिस सिकाउँदै हुनुहुन्थ्यो, एउटा स्पेलिङ सिकाउँदै हुनुहुन्थ्यो। स्पेलिङ चाहिँ एसासिनेसनको स्पेलिङ सिकाइरहनु भएको थियो। एसासिनेसनको मिनिङ के हो? कोही एकजनाले भन्नुहोस् त, एसासिनेसन भनेको के हो? मार्नु फर
फर पोलिटिकल पर्पज, राजनीतिक उद्देश्यको लागि आफ्नो अपोनेन्टलाई पोलिटिकल कुरा इन्गेज भएर कसैलाई मारेको छ भने त्यसलाई एसासिनेसन भनेर भनिन्छ हैन त। अब एसासिनेसनको स्पेलिङ सिकाइरहनु भएको थियो सोशल स्टडिजमा, स्टुडेन्टले जान्दै जानेनन्, हरेक स्टुडेन्टले चाहिँ लाइक पिटाइ खाइरहेको थियो टिचरबाट, अनि टिचरले एउटा आइडिया लाउनु भएछ। अब यसलाई म अलिकति फरक बनाउँछु, किनभने स्टुडेन्टलाई चाहिँ सिकाउनु शैली पो मिलेन कि भनेर उहाँले आफ्नो शैली चेन्ज गर्नुभयो। त्यसमा चाहिँ के भयो भने उहाँले एसासिनेसनको स्पेलिङलाई यसरी राख्नुभयो। हेर्नुहोस् है, यसरी राख्दा राख्दै उहाँले फेरि एउटा पिक्चर भिजुअलाइज गरिदिनु भयो स्टुडेन्टको लागि। कस्तो पिक्चर थियो भने यस्तो पिक्चर, यो भनेको गधा हो, ASSS भनेको गधा होइन त। अनि एउटा एस माथि अर्को एस, त्यसमाथि आफू टिचर म बसेँ, त्यहाँमाथि मेरो नेसन छ। त्यस कारणले गर्दा यसको स्पेलिङमा एउटा सुरुमा ASS आउँछ, त्यसरी दोस्रो ASS आउँछ, अनि आई आउँछ, अनि नेसन आउँछ भनेर उहाँले कम्प्लिट यसको एसासिनेसनको स्पेलिङलाई उहाँले ब्रेक डाउन गरिदिनु भयो। डिफ्रेन्ट पार्टमा ब्रेक गर्नुभयो, ब्रेक गरेर पनि त्यसलाई अलि रिडिकुलस बनाइदिनु भयो, डिफ्रेन्ट बनाइदिनु भयो, ताकि स्टुडेन्टले अब हरेक स्टुडेन्ट त्यो क्लासको सबैभन्दा कमजोर स्टुडेन्टले पनि यसको स्पेलिङ भन्न सक्यो राम्रोसँग। किनभने मेमोरीलाई म्यानेज गर्ने डिफ्रेन्ट टेक्निक्स युज गर्यो, जसमा चाहिँ विद्यार्थीले सधैँ ASS ASS INT भनेर त्यो घोकेर पढिरहेको थियो। त्यस कारणले गर्दा उनीहरूको दिमागले त्यसलाई क्याप्चर गर्न सकिरहेको थिएन। अब चाहिँ के भयो भन्दा यसलाई रिडिकुलस बनाइयो, एउटा गधामाथि अर्को गधा, त्यसमाथि म, आई भनेको म भयो, त्यसमाथि मेरो देश, हरेक मान्छे भन्दा माथि चाहिँ आफ्नो देश हुनुपर्छ भन्ने हिसाबले यसरी ASS ASS अनि INATION यसरी एसासिनेसन भनेर उहाँले बुझाइदिनु भयो। अब त्यस पछाडि विद्यार्थीहरूले त्यसलाई के गरे, अलिक फरक तरिकाको भएको कारणले गर्दा कहिले पनि बिर्सेनन्, यस्तो खालको टुल्स चाहिँ युज गर्नुभयो। अब हामीले पनि डे टु डे हाम्रो पढाइमा अलिक डिफ्रेन्ट खालको कुराहरूलाई सकेसम्म मोर एकदमै एक्सट्रिमली रिडिकुलस बनायो भने त्यो फरेभर रहिरहन्छ। त्यसको टेक्निकहरू पनि हामी सिक्दै जान्छौँ है। हामीले चाहिँ दिमागमा यस्तो कुरा चाहिँ बिर्सिन चाहेर पनि बिर्सिन सक्दैनौँ है, त्यस्तो तरिकाले हाम्रो दिमागमा सेभ हुन्छ। जस्तै यहाँ मैले सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ डिफ्रेन्ट गोलहरू 17 वटा गोल्सहरू यहाँ राखेको छु। अब यो 17 वटा गोल्सहरू चाहिँ तपाईँलाई यो डिफ्रेन्ट इन्ट्रान्सहरूमा पनि देखि लिएर लोकसेवाको एक्जाम्समादेखि लिएर तपाईँको सोसल स्टडिजमादेखि लिएर धेरै कुरामा सोधिरहेको छ। अहिले वर्ल्ड नै यही कुराको पछाडि कुदिरहेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म एचिभ गर्न सक्यो भने मात्रै ह्युमन बिङ्सको अहिलेको स्ट्यान्डर्ड भन्दा अलि हाई लेभलमा हामी जान सक्छौँ। त्यो लेभल नै वर्ल्डले अक्वायर गरेको हो, त्यो लेभलमै त्यो ह्युम्यानिटीको लागि त्यो चाहिँ मानव अधिकार भन्छ नि, ह्युमन राइट्सको लागि चाहिँ यो एसेन्सियल छ भनेर 17 वटा गोल्सहरू अगाडि सारेको छ। हरेक गोल इम्पोर्टेन्ट छ, त्यस कारणले गर्दा यो गोलको बारेमा चाहिँ हामीले जान्नु बुझ्नुपर्छ। अब यो गोल चाहिँ सिस्टमेटिक तरिकाले याद पनि गर्नुपर्ने हुन्छ। यो याद गर्न हामी एउटा प्र्याक्टिकल एउटा वे हेर्छौँ, त्यस पछाडि अनि हामी फरवर्ड हुन्छौँ है त। अब सबैजनाले चाहिँ यो एकपल्ट ध्यान दिएर हेर्नुहोस् ल, यो 1 देखि 10 सम्म है, यहाँ 1 देखि 10 सम्म चाहिँ हामीले राइम हुने गरी यहाँ लेखेको ONE 1 सम्म राइम हुने गरी, त्यस्तै TW 2 सम्म राइम हुने गरी 10 सम्म हामीले डिफ्रेन्ट वर्डहरू राखेको छौँ। जस्तै 1 लाई हामीले बन भनेको छौँ, 1 बन, 2 लाई सु, 3 लाई ट्री, 4 लाई डोर, 5 लाई हाइव, 6 लाई स्टिक्स, 7 लाई हेभन, 8 लाई गेट, 9 लाई वाइन, 10 लाई हेन। यो याद गर्न हामीलाई गाह्रो भयो त? अथवा यसलाई याद गर्नु त सबैजनाले? राइम हुने वर्ड 1 लाई बनै सम्झिनुपर्छ भन्ने छैन, 1 लाई सन सम्झे पनि हुन्छ। राइमिङ वर्ड्स हुनु पर्यो है। 2 लाई सु, 3 लाई ट्री, 4 लाई डोर, 5 लाई हाइव नभएर नाइफ सम्झे पनि हुन्छ, वाइफ सम्झे पनि हुन्छ। तर राइमिङ वर्ड अनि त्यसको पिक्चर हाम्रो दिमागमा आउनु पर्यो है, पिक्चर आउने खालको हुनु पर्यो। ह्याप्पिनेस, स्याडनेस यस्तो खालको कुरा भन्ने होइन, पिक्चर क्लियर आउने खालको एकदम त्यस्तो खालकोसँग हामी यो 10 वटा कुरालाई एसोसिएट गरौँ है। सबैजनाले गर्नुभयो? कसैलाई केही डिफिकल्ट छ यहाँसम्म? फेरि एकपटक सबैजनाले है। 1 मा हामीसँग BUN बन भनेको त्यो पाउरोटी हुन्छ नि, त्यो हामी खान्छौँ नि, त्यो भइहाल्यो है। 2 मा सु, 3 लाई ट्रीसँग एसोसिएट गरौँ, 4 लाई डोअरसँग, 5 लाई हाइव, वाइफ, नाइफ जेसँग गरे पनि हो, 6 लाई स्टिक्ससँग, 7 लाई हेभनसँग, 8 लाई गेट अथवा प्लेटसँग एसोसिएट गरे पनि हुन्छ, 9 लाई वाइन, 10 लाई हेन। ठिक छ? 1 भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ अब? बन, अथवा बन देख्ने बित्तिकै 1 आउनु पर्यो है। सु देख्ने बित्तिकै 2 आउनु पर्यो, 3 देख्ने बित्तिकै 3 आउनु पर्यो, डोअर देख्ने बित्तिकै 4 आउनु पर्यो, हाइभ भन्दा 5। यसरी 10 वटा हामीले अब 1 लाई 1 को रूपमा मात्रै नसम्झेर एउटा अब्जेक्टको रूपमा सम्झिन्छौँ। जब अब्जेक्टको रूपमा सम्झिन्छौँ त्यतिखेर हाम्रो दिमागले चाहिँ त्यसलाई के गर्छ, अब छिटो पर्सिभ गर्छ, छिटो बुझ्छ। अब हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको 1 मा के याद गर्नुपर्ने छ? नो पोभर्टी। 1 मा नो पोभर्टी। अब 1 नो पोभर्टी, 2 नो हङ्गर, 3 गुड हेल्थ भन्दै याद गर्दै गर्दै गयो भने चाहिँ के हुन्छ भने छिटो यसलाई बिर्सिन्छौँ हामी। अब हामी यसलाई कसरी एसोसिएट गर्छौँ हेरौँ है त।
यो एसोसिएट हामीले यो नेमोनिक्सको टेक्निक है, यो चाहिँ वर्ल्ड फास्टेस्ट मेमोरी मेनहरूले यस्तो डिफ्रेन्ट टेक्निक्सहरू युज गर्छ। अनि नम्बरलाई उनीहरूले नम्बरको रूपमा पर्सिभ गर्दैन, नम्बरलाई एउटा क्लियर भिजिबल हुने अब्जेक्टको रूपमा प्रेजेन्ट गर्छ। जस्तै 1 मा हामीले के सम्झिनु पर्ने, सस्टेनेबल डेभलपमेन्ट गोलको 1 मा के छ त, नो पोभर्टी। तर हाम्रो 1 भनेको के थियो, 1। अनि कोही मान्छे चाहिँ फेरि रिडिकुलस बनाउनु पर्यो है, यसलाई एकदमै डिफ्रेन्ट युजुअल बनायो भने हामी अहिले हेर्छौँ, अहिले बिर्सिहाल्छौँ भरे। म तपाईँलाई लास्टमा सोधेँ भने तपाईँ विथआउट एनी स्ट्रेस, दिमागलाई कुनै स्ट्रेस नदिकन पनि यो कुरा क्लियर भन्न सक्नुहुन्छ। 1 भनेको 1 भनेको पाउरोटी सम्झिनुहोस् अथवा केही खानेकुरा सम्झिनुहोस्। त्यो खाँदै गर्दा तपाईँले जतिपटक 1 खानुभयो हरेक पटक तपाईँले के पाउनुभयो, पैसाको मुठा पाउनुभयो। यसरी हरेक 1 भित्र पैसा राखेको छ भने के भयो भन्दा 1 भनेको 1 भित्र पैसा छ, पैसा पाउने बित्तिकै मान्छेको पोभर्टी गायब भयो। जब मान्छेले पैसा पाए, पैसा पाउने बित्तिकै पोभर्टी गायब भयो। पैसा कहाँ पायो, 1 भित्र पायो। 1 भनेको के हो, 1 हो। त्यसो भए सस्टेनेबल डेभलपमेन्ट 1 भनेको के रहेछ, नो पोभर्टी, गरिबी नहुनु। किन गरिबी भएन, किनकि पैसा पायो। कहाँ पायो, 1 भित्र पायो। BUN 1, त्यो 1 भित्र पैसा पायो भनेपछि 1 भनेको 1 पनि हो, 1 भित्र पैसा पनि हो। यसरी 1 चाहिँ मेडिएटर भएर 1 को र नो पोभर्टीको मेडिएटरको भूमिका निर्वाह गर्छ। त्यसले गर्दा सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 1 मा चाहिँ नो पोभर्टी रहेछ भनेर हामीले इजिली त्यसलाई सम्झिन सक्छौँ। ठिक छ, बुझिरहनु भएको छ? त्यस्तै गरी सस्टेनेबल डेभलपमेन्ट गोलको 2 नम्बरमा के थियो, नो हङ्गर। नो हङ्गर। तर हाम्रो 2 मा हाम्रो कुन इमेज आइरहेछ, सु, SHOE सु। अब सुलाई नो हङ्गरसँग लगेर एसोसिएट गर्यो भने सु भन्ने बित्तिकै 2 याद आउँछ। 2 सँग लगेर हामीले केलाई एसोसिएट गर्नु पर्यो, नो हङ्गर। एसोसिएट कसरी गर्नु पर्यो, नर्मल तरिकाले एसोसिएट गर्यो भने चाहिँ अहिले तत्काल हामीलाई याद हुन्छ, तर हामी छिटो बिर्सिन्छौँ। जति रिडिकुलस बनाउँछौँ त्यति हामीलाई लङ टाइमसम्म हाम्रो मेमोरी सेभ भएर बस्छ। हेरौँ त यहाँ सस्टेनेबल डेभलपमेन्ट 2 मा के छ, नो हङ्गर। सु भनेको छ एउटा मान्छेले सु, जुत्ता खाँदैछ, भोक लागेपछि जुत्ता खाँदैछ। जति भोक लाग्छ जुत्ता खान्छ, अगाउँछ। अब ऊ खुसी छ किनभने ऊ जुत्ता खान पायो। जुत्ता त टन्नै एभाइलेबल छ, खानेकुरा भन्दा बढी एभाइलेबल। जति मान्छेले फालिराखेका छन् पुराना थोत्रे जुत्ता। त्यसो भएपछि 2 भनेको सु हो। सु भनेको जुत्ता खाने बित्तिकै मान्छेको हङ्गर हरायो, नो हङ्गर। त्यस पछाडि हामीले फेरि सुलाई बिचमा ल्याउँछौँ। सुलाई मेडिएटरको भूमिका निर्वाह गर्छ। सुले जुत्ता मुख खाइरहेछ, रिडिकुलस बनायो हामीले। जुत्ता त नर्मल मान्छेले खाँदैन, किनभने हामीलाई लामो समयसम्म यो कुरा सम्झिनु छ, 2030 सम्म सम्झिनु छ एटलिस्ट। त्यस कारणले गर्दा सुसँग के को एसोसिएसन भयो, भोक नलाग्ने, किनभने जुत्ता खाएपछि उसलाई भोक लागेन, नो हङ्गर। अनि सु केसँग रिलेटेड छ, के को राइमिङ वर्ड हो, 2 को। त्यस कारणले सस्टेनेबल डेभलपमेन्ट गोल 2 ले के भनौँ, नो हङ्गर। किनभने सस्टेनेबल डेभलपमेन्ट गोल 2 केसँग एसोसिएट छ, सुसँग। सु भनेको जुत्ता खाएपछि मान्छेलाई भोक लागेन है। त्यस्तै 3 नम्बरमा जाउँ। यसलाई सम्झिने अगाडिकोसँग अब एसोसिएट, अगाडिको बिर्सिए पनि हुन्छ एकछिनको लागि। अब हामी सस्टेनेबल डेभलपमेन्ट गोल 3 लाई कसरी याद गर्छौँ, त्यहाँ सम्झिने, अगाडिको बिर्सिने। किनभने पछाडि त्यो अगाडिको हामीलाई जहाँनिर चाहिन्छ नि पछि त्यहाँ अटोमेटिक आफै आइहाल्छ दिमागमा। अहिले त्यसलाई सम्झिरहने खालको बर्डन दिमागमा क्रिएट नगर्ने है त। अनि यस्तै गरी तपाईँले अरू चिजमा पनि एसोसिएट गर्न सक्नुहुन्छ। अहिले जस्ट एउटा इक्जाम्पल मात्रै। 3 मा हाम्रो के थियो, ट्री। त्यस्तै गरी 3 मा हाम्रो के थियो त यहाँ, गुड हेल्थ। 3 लाई को गुड हेल्थलाई हामीले एसोसिएट गर्नुपर्ने ट्रीसँग, किनभने ट्री भन्ने बित्तिकै 3 अटोमेटिक याद आइहाल्छ। अब हामी कहाँ गयौँ त भन्दा, हेर्नुहोस् त, यो एउटा एकदम हेल्दी ह्यान्डसम मान्छे छ है। केटीहरूले ह्यान्डसम केटा सम्झिने, केटाहरूले एकदम ब्युटिफुल खालको केटी सम्झिने है। त्यो चाहिँ रुखको बिचमा तल यसरी एक्सर्साइज गर्दैछ। ट्रीमा के छ, गुड हेल्थ भएको मान्छे छ। ट्रीको मुनि उसले गुड अक्सिजन पनि पाइरहेको छ। ट्रीको मुनि उसले के गरिरहेको छ भने एक्सर्साइज पनि गरिरहेको छ भने गुड हेल्थ पायो भनेपछि ट्रीमा गुड हेल्थ छ। ट्री के को राइमिङ हो, 3 को। त्यस कारणले सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 3 मा के छ, गुड हेल्थ। गुड हेल्थ भनेको के हो, ट्रीमा छ। ट्री के को राइमिङ हो, 3 है। 3 अगाडिको अब फेरि बिर्सिँदै जाने, 3 पनि अहिले छोडिदिने। अब हामी 4 मा जान्छौँ। 4 को केसँग एसोसिएट छ, डुअर। 4 डुअर। अब सस्टेनेबल डेभलपमेन्ट गोलको 4 केमा छ त भन्दा, क्वालिटी एजुकेसन। अब क्वालिटी एजुकेसन र डुअर बिचको लिङ्क वियर्ड खालको लिङ्क गरौँ। यहाँ है, यो डुअर छ, यो ढोका छ, यो ढोकामा बुक छ। बुक हुने बित्तिकै के भन्दा डुअरसँग बुक, बुक भनेको क्वालिटी एजुकेसन। अब यहाँभित्र छिरेका सबै मान्छे क्वालिटी एजुकेसन पाउनलाई कुरिरहेका छन्। यो ढोकाभित्रका मान्छे सबै क्वालिटी एजुकेसन पाएका छन्। डुअरभित्र क्वालिटी एजुकेसन छ, एउटा गेट छ, त्यो गेट ओपन भएपछि त्यहाँभित्र चाहिँ क्वालिटी एजुकेसन पाइन्छ भनेर राम्रो युनिभर्सिटीमा विद्यार्थीहरू एकदमै लाइन लागेर गइरहेका छन्। अब लाइन लागेर जाँदा पनि कोही टाउको टेकेर गइरहेछन्, कोही उडेर गइरहेका छन्, कोही सानो सानो बट्टामा, सानो सानो मान्छे सानो बट्टामा छन्, उडेर गइरहेछन्। यसरी एकदम रिडिकुलस बनाइदिउँ। अनि सस्टेनेबल डेभलपमेन्ट गोल 4
डुअरसँग एसोसिएट गर्ने, डुअरभित्र के छ क्वालिटी एजुकेसन छ, किनभने डुअर खोल्ने बित्तिकै त्यहाँभित्र राम्रो युनिभर्सिटीमा गएर पढ्न पाइन्छ। यसरी 4 लाई हामीले क्वालिटी एजुकेसनसँग एसोसिएट गर्यौँ। 4 भनेको डुअर हो, डुअर भनेको चाहिँ क्वालिटी एजुकेसन भएको ढोकाभित्र मात्रै पाइन्छ क्वालिटी एजुकेसन, त्यो डुअरभित्र चाहिँ त्यस्तो कुरा छ भनेर हामीले एसोसिएट गर्ने है त। त्यस्तै 5 सस्टेनेबल डेभलपमेन्ट गोलको 5 मा चाहिँ जेन्डर इक्वालिटीको कुरा गरेको छ। अब 5 मा जेन्डर इक्वालिटी एसोसिएट गर्नको लागि 5 भनेको हाइभ, हाइभ भनेको मौरीको घार अथवा वाइफ अथवा नाइफ सम्झे पनि भयो। महिला र पुरुष बराबर हुन्, त्यो जेन्डर इक्वालिटी हो। महिला र पुरुष बराबर हुन् भन्ने कुरालाई कसैले मान्दैन भने त्यसलाई के गर्ने, यसरी मौरीले टोकाइदिने, हाइभले टोकाइदिने। अथवा वाइफलाई इक्वल मान्दैन कसैले भने, वाइफलाई कसैले इक्वल मान्दैन भने त्यसलाई नाइफले के गर्ने, छुरा रोकिदिने। अथवा के गर्ने भन्दा महिला र पुरुष बराबर हुन् भन्ने जसले 5 सँग हामीले केलाई एसोसिएट गर्ने पहिला त्यसमा क्लियर हुनु पर्यो है। 5 सँग वाइफलाई एसोसिएट गर्नुभयो भने मेलले सम्झे हुन्छ, 5 भनेको वाइफ हो, वाइफ र हस्बेन्ड बराबर जेन्डर इक्वालिटी नर्मल तरिकाले सम्झे पनि भइहाल्यो। अथवा कोही मान्छे झगडा गरिरहन्छ इक्वल मान्दैन छोराछोरीलाई भने त्यसलाई नाइफले के गर्ने, पनिसमेन्ट दिने। त्यसमा 5 भनेको नाइफ हो, नाइफ भनेको चाहिँ इक्वल नमान्दा, छोराछोरी मान्छेलाई इक्वल नमान्दा त्यसलाई पनिसमेन्ट दिने टुल हो भनेर सम्झिने है। त्यस्तै 6 भनेको हामीले के सम्झेका थियौँ, 6 लाई केसँग कम्पेयर गर्दा स्टिकसँग। यहाँ हेर्नुहोस् त, यसमा स्टिक छ, 6 भनेको स्टिक हो। अब क्लिन वाटर एन्ड सेनिटेसन हो 6 मा चाहिँ। सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 6 क्लिन वाटर एन्ड सेनिटेसन। यो चाहिँ तपाईको कतिपय एमबीबीएस इन्ट्रान्समा यो सोधेको क्वेसन छ, सस्टेनेबल डेभलपमेन्ट गोलको 6 मा के छ भनेर। किनभने हामीले एमबीबीएस मा आईओएम र एमओई बाहेक अरू पनि दिन्छौँ। एमओई मा जीके अनि यस्तो आईक्यू क्वेसनहरू पनि सोध्ने गरिरहेको हुन्छ। यो सस्टेनेबल डेभलपमेन्ट गोल 6 मा चाहिँ के छ भनेर डिफ्रेन्ट अप्सन दिन्छ। त्यसमा क्वालिटी एजुकेसनको कुरा आउँछ, नो हङ्गर नो पोभर्टी अनि क्लिन वाटर एन्ड सेनिटेसन भनेर सोध्छ। 6 भनेपछि स्टिक सम्झिनु पर्यो। यो मान्छेले क्लिन वाटर खानको लागि एउटा स्टिक बोकेर, आफूभन्दा ठुलो स्टिक बोकेर गइरहेको छ अनि ग्लास अफ क्लिन वाटर खायो। त्यस पछाडि ऊ के भयो, हेल्दी भयो, ऊ स्वस्थ भयो, उसको सेनिटेसन राम्रो भयो। त्यसरी हामीले 6 भनेको स्टिक हो, स्टिकले चाहिँ उसले के खाइरहेको छ, क्लिन वाटर खाइरहेको छ भने एसोसिएट गर्न सक्छौँ। त्यस्तै 7 भनेको हामीले के भनेको थियौँ, हेभन। हेभन भनेको परी सम्झिनु पर्यो यस्तो, अथवा हेभन भनेको यो इनर्जी ड्रिङ्क भनेको छ। 7 मा चाहिँ रिन्युएबल इनर्जी छ सस्टेनेबल डेभलपमेन्ट गोलको 7 मा। तर 7 भनेको हामीले हेभन भनेको के भन्दाखेरि यस्तो इनर्जीको सोर्स अथवा इनर्जेटिक केटीहरू छन् त्यहाँ, अथवा इनर्जेटिक परीहरू छन्, पखेटा लाएर उड्न सक्ने, घन्टौँसम्म उडिरहने खालको इनर्जी उनीहरूमा छ। किनभने हेभनमा परीहरू हुन्छन्, परीहरू उडिरहन्छन् अथवा इनर्जेटिक छन्, नाचिरहन सक्छन् कन्टिन्युअसली। जे कुरा हाम्रो दिमागमा आउँछ त्यो कुरासँग एसोसिएट गर्ने। 7 भनेको हेभन हो, हेभनमा इनर्जीको सोर्स छ, यति धेरै इनर्जीको सोर्स छ त्यो कहिले सकिँदैन, रिन्यू भक्कु भइ हुन्छ। त्यस कारणले गर्दा 7 हेभनमा के छ, रिन्युएबल सोर्स अफ एनर्जी छ भनेर सम्झिनु पर्यो है। त्यस्तै गरी 8 सँग राइमिङ हुने प्लेट भने पनि हुन्छ, गेट भने पनि हुन्छ। 8 सस्टेनेबल डेभलपमेन्ट गोल 8 ले हाम्रो दिमागमा प्लेट याद आउँछ। प्लेट चाहिँ गोल्डन प्लेट छ, सुनबाट बनेको प्लेट छ। अथवा गेट चाहिँ खतरा गेट छ, त्यो भित्र एकदमै टन्नै पैसा भएको मान्छेको घर छ, यति धेरै पैसा छ कि त्यो गेट खोल्ने बित्तिकै त्यहाँभित्र हेलिकप्टरहरू छन्, काम गर्ने मान्छे सयौं छन् भने उसले गुड जब पायो, इकोनोमिक ग्रोथ गर्यो। त्यस कारणले गर्दा मात्रै उसले त्यस्तो राम्रो गेट पायो, त्यस्तो राम्रो घर पायो भनेर 8 भनेको गेट हो। गेट भनेको चाहिँ इकोनोमिक ग्रोथ भएको मान्छे अथवा गुड जब भएको मान्छेले मात्रै त्यो गेटमा भित्र छिर्न सक्छ, त्यो आफ्नो बनाउन सक्छ भनेर सम्झिनु पर्यो। 8 भनेको प्लेट अथवा गेट भनेको चाहिँ इकोनोमिक ग्रोथ र गुड जबसँग एसोसिएट गर्नु पर्यो। त्यस्तै गरी अब सेकेन्ड लास्ट 9 सस्टेनेबल डेभलपमेन्ट गोलको 9 मा इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर छ। इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर 9 भनेको वाइन हो। यो यति वाइनको चाहिँ 303,000 रुपिस पर्छ, त्यो पनि US डलर भनेर देखाएको छ। त्यसमा 9 भनेको वाइन हो। यस्तो खालको वाइन किन्नु भनेको चाहिँ ठुलो इनोभेसन हो। यसमा ठुलो इन्फ्रास्ट्रक्चर, यस्तो वाइन बनाउने कम्पनीले चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर लगानी गरेको हुन्छ। यति मूल्य पर्ने वाइन बनाउनु भनेको ठुलो इनोभेसन हो भनेर सम्झिने। अथवा यो अल्बर्ट आइन्स्टाइनको फोटो छ यहाँनिर, ऊ चाहिँ इनोभेसनको किङ हो। इनोभेसन खतरा कुराको इनोभेसन गर्नुभएको थियो। उहाँले पनि वाइन खानुहुन्थ्यो, वाइन खाएपछि इनोभेसन गर्नुहुन्थ्यो, अथवा वाइन खाँदै मात्रै उहाँले इनोभेसन गर्नु, त्यसरी एसोसिएट गर्ने। 9 भनेको वाइन हो। वाइन चाहिँ इनोभेसनसँग रिलेटेड छ। इनोभेसन गर्नको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यस कारण इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर चाहिँ 9 वाइनसँग रिलेटेड छ भन्न सकिन्छ। त्यस्तै गरी 10 मा चाहिँ के भनेको छ, सस्टेनेबल डेभलपमेन्ट गोलको 10 मा रिड्युस इनइक्वालिटिज लास्ट हो है, यो रिड्युस इनइक्वालिटिज। अब 10 भनेको हेन हो। यो हेनले पुरै आन्दोलन गर्दैछ, यहाँ रायोट गर्दैछ, आन्दोलन गर्दैछ। किन गर्दैछ भन्दा तिमीहरू चाहिँ हेनलाई बढी खान्छौ, खसीलाई कम खान्छौ, हामी बिच इक्वालिटी हुनु पर्यो। 10 भनेको हेन हो।
हेनलाई चाहिँ जहिले पनि काट्ने खाइहाल्ने अनि खसी चाहिँ कम खाने, अरू चिज चाहिँ कम खाने, खसी र कुखुरा बराबर खानु पर्यो मान्छेले भने के गर्दैछन् इनइक्वालिटिजको लागि आन्दोलन गर्दैछन्, रियोट गर्दैछन् है। त्यस कारणले गर्दाखेरि चाहिँ रिड्युस इनइक्वालिटी 10 भनेको हेन हो, हेनहरू आन्दोलन गर्दैछन्। किन भन्दा खसी र कुखुराको मासु बराबर मान्छेले खानु पर्यो, खालि कुखुरा मात्रै काट्ने खाने, यस्तो एकदम रिडिकुलस बनाउने, अ लिटल बिट भल्गर बनाउने हुन्छ नि। अनि एकदमै हुन्छ नि त्यो नर्मल डे टु डे एक्टिभिटी भन्दा फरक अनयुजुअल खालको बनाइदिने, एब्सर्ड खालको बनाइदिने भने चाहिँ हाम्रो दिमागमा लामो समयसम्म रहिरहन्छ है त। अब तपाईँलाई मैले कुनै रेन्डमली सोधेँ भने एन्सर दिन सक्नुहुन्छ? म सोधेँ है त ल। पहिला तपाईँले के गर्नु पर्यो भने जस्तै मैले सस्टेनेबल डेभलपमेन्ट गोलको 4 मा के थियो भनेर तपाईँलाई सोधेँ भने तपाईँले 4 सँग एसोसिएटेड के थियो? डोअर थियो। डोअरभित्र के थियो? क्वालिटी एजुकेसनका मान्छेहरू थियो। यसरी एसोसिएट गर्नु पर्यो है। अनि भन्ने बेलामा बिचको प्रोसेस दिमागले प्रोसेसिङ गर्ने भन्ने बेलामा चाहिँ तपाईँले के हो एन्सर हो त्यो मात्रै भन्नु पर्यो है। ठिक छ। र सस्टेनेबल डेभलपमेन्ट गोलको 2 नम्बरमा के थियो भन्नुहोस् त? एनी भोलिन्टियर्स? नो हङ्गर। गुड। कसैले रेगुलरली म 1 देखि 10 सम्म भन्न सक्छु भन्ने कोही हुनुहुन्छ? कोही भन्नुहोस् त ठ्याक्कै मिल्यो भने त्यहाँ सागर सरले तपाईँलाई स्पेशल प्राइज दिनुहुनेछ। म अलि टाढा भएकोले गर्दा 1 देखि 10 सम्म मलाई आयो म भन्न सक्छु। अ लिटल बिट मिस्टेकलाई कन्सिडर गर्न सकिन्छ फर्स्ट टाइम भएकोले। स्योर सर। लु त केही आइडिया अपनाउँ त। यो एकदमै इम्पोर्टेन्ट थ्योरिटिकल सब्जेक्टको लागि त एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् यो लोकसेवा पास गर्छु पछि हायर लेभलमा जान्छु भनेको त यो सबैभन्दा बेस्ट स्ट्राटेजी नै हो। इकोनोमिक्स अनि अरू पोइन्ट सम्झिने कुराहरूको लागि चाहिँ साह्रै राम्रो उपाय हो है यो। एनी भोलिन्टियर्स? म भन्दै जान्छु ल। 1 मा के थियो? नो पोभर्टी। ओके गुड। 2 मा? नो हङ्गर। जेरो हंगर। गुड हेल्थ। अब गुड हेल्थ। अब सुन्नुहोस् है, यसरी याद गर्दाको फाइदा के छ भने नि हामी सुल्टोबाट उल्टो उल्टोबाट सुल्टो बिचको जुनसुकै रेन्डमली सोद्धा पनि कन्फिडेन्टली भन्न सक्छौँ। किनभने हामीले भोक्नको लागि दिमागलाई युज गरेका छैनौँ, हामीले यसलाई वियर्ड बनाएको छौँ। एक्जाममा चाहिँ तपाईँहरूलाई रेगुलर लेख भनेर पनि सोध्छ, यो सोधेको क्वेसन हो। अथवा धेरै जस्तो मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 7 मा के थियो भनेर सोध्छ। 7 भन्ने बित्तिकै हामीले के याद गर्नु पर्यो? हेभन। हेभनभित्र एकदमै इनर्जेटिक केटीहरू नाचिरहेको थियो, यति धेरै नाचिरहेको थियो, उनीहरूको इनर्जी आफै रिन्यू भइरहेको थियो। रिन्युएबल एनर्जी भनिदिनु पर्यो। 10 मा कुन गोल थियो भनेर एक्जाममा अप्सन दिन्छ अथवा कहिलेकाहीँ चाहिँ के सोध्छ भने रिड्युस इनइक्वालिटिज सस्टेनेबल डेभलपमेन्टको कुन गोल हो? गोल 7, गोल 8, गोल 9, गोल 10 भनेर सोध्यो भने 10 भनेको हेन हो। हेनहरू आन्दोलन गर्दै थिए किनभने उनीहरूलाई इनइक्वालिटिज भइरहेको थियो। हो यसरी एसोसिएट गर्न सक्छौँ है। यो एउटा टेक्निक हो। यसको तपाईँलाई स्लाइडहरू सागर सरले तपाईँलाई दिनुहुन्छ, यसलाई राम्रोसँग युज गर्नुहोस्। यो चाहिँ 2064 मा मैले राष्ट्रिय सभागृहमा 16,000 तिरेर यसको ट्रेनिङ लिएको थिएँ। विश्वरूप रोय चौधरी भन्ने वर्ल्ड फास्टेस्ट मेमोरी मेन आउनु भएको थियो। त्यो ट्रेनिङको क्रममा सिकेको कुराहरूलाई मैले यहाँ कन्भर्ट गरेर तपाईँलाई भने। अब हामी अलिकति अगाडि बढौँ, थोरै स्लाइड्सहरू बाँकी छन्। अब एउटा सानो कुरा है, टेन्सन यहाँ है। तपाईँहरूले चाहिँ जस्तै 1 देखि 10 सम्म एसोसिएट गर्नुभयो यो सस्टेनेबल डेभलपमेन्ट गोललाई, तर तपाईँलाई भोलि एक्जाममा वाट आर द डिफ्रेन्ट प्रिन्सिपल्स अफ इकोनोमिक्स भनेर आयो, तपाईँले फेरि 1 देखि 10 सम्म एसोसिएट गर्नुपर्ने भयो। अथवा तपाईँलाई फेरि भोलि वाट आर द एडभान्टेज अफ फेडरलिजम इन नेपाल भन्ने क्वेसन आयो, अथवा वाट आर द डिफ्रेन्ट प्रोपर्टिज अफ पेरियोडिक टेबल भनेर तपाईँले यससँग एसोसिएट गर्नुपर्ने भयो भने चाहिँ तपाईँले एकपटक एसोसिएट गरेपछि 24 आवरभित्र फेरि त्यही शब्दलाई अर्को चिजसँग एसोसिएट नगर्नुहोस्। त्यसो भयो भने चाहिँ दिमागले के गर्छ भने तपाईँलाई दुईटा कुरा जम्बल अफ मिक्स अप गरिदिन्छ। त्यस कारणले गर्दा 1 देखि 10 सम्म आज हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको 10 वटा गोलहरूलाई एसोसिएट गऱ्यौँ। अब 24 आवर पछाडि मात्रै हामीले जुन 1 लाई 1 को बन, 2 को सु, 3 को ट्रीसँग एसोसिएट गर्ने है। 24 आवर चाहिँ ध्यान दिनुपर्छ। अब यो सानो एउटा कुरा छ है, जस्तै यो साइन्सको लागि इम्पोर्टेन्ट छ। अल्काली मेटल्सलाई कसरी याद गर्ने? अल्काली मेटल्सहरूको रिएक्टिभिटी अनुसार हामीले यहाँ राखेका छौँ। लिथियम, सोडियम, पोटासियम, त्यस पछाडि रुबिडियम, त्यस पछाडि सिजियम र फ्रान्सियम छ। यो पनि एक्जाममा सोधिराखेको छ। कसरी सोध्छ भने विच मेटल इज अल्काली मेटल भनेर 4वटा अप्सन दिन्छ, अनि विच इज नट अ अल्काली मेटल भनेर पनि 4वटा अप्सन दिन्छ। अल्कालीको मिनिङ तपाईँले बुझ्नै भएको छ होला है। बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस्, आज हामी त्यता नलागौँ। तपाईँले यसलाई याद गर्नु पर्यो भने चाहिँ यसरी यो सिरिज बनाएर याद गर्नुहोस्। रिएक्टिभिटीको पनि यो क्रम अनुसार तपाईँलाई थाहा नै भइहाल्छ। अनि यहाँ सानो कुरा ध्यान दिनुपर्ने छ है। लिथियम 3, सोडियम 11, पोटासियम 19, रुबिडियम 37, सिजियम 55 र फ्रान्सियम 87 छ। यो दुईटा बिचको ग्याप 8 को छ। यो दुईटा बिचको ग्याप पनि 8 को छ। अब यो बिचको ग्याप किन यति फरक पर्यो यसलाई स्टडी गर्नुहोस्। यसमा पनि प्याटर्न छ। जस्तै तपाईँलाई एक्जाममा
वाट इज सिजिएम भनेर सोध्यो भने यो फर्मुला तपाईँले यहाँ निमोनिक्सको यो फर्मुला याद गर्नुभयो भने तपाईँ यहाँ सिजिएमसम्म पुग्न सक्नुहुन्छ। कति जोडिएको छ एउटा प्याटर्न छ है, यो प्याटर्न चाहिँ तपाईँले बुझ्नु होला। अब हेर्नुहोस् है, यो हामीलाई पहिला थाहा हुनु पर्यो लिथियमको सिम्बल Li हो, सोडियमको Na हो, पोटासियमको K हो, रुबिडियमको Rb हो, सिजिएम भनेको जुलियस सिजर भन्ने रोमको ग्रेट इम्पेरियरलाई अनर गर्नको लागि यो नाम राखेको, त्यसरी फ्रान्सियम भयो। यो प्याटर्न चाहिँ सम्झिनु, यही प्याटर्नमा सम्झिनुपर्छ ल। अब यहाँ हेर्नुहोस् लिटिल भनेको छ Li है, लिटिल नटी किड रुबिना क्राइज फ्रीली, लिटिल Li, त्यसरी नटी Na, माथि र तल हेर्नुहोस्, किडमा के भनेको पोटासियम हो, रबिना भनेपछि Rb भयो, रुबिनै भने पनि भयो, Rb हामीलाई चाहियो, क्राइज भनेको छ C र यसलाई लिने, फ्रीली Fr। यसरी हामीले अल्काली मेटल्स, हाम्रो पेरियोडिक टेबलमा भएको अल्काली मेटल्स विथ प्याटर्न याद गर्यौं। एक्जाममा तपाईलाई व्हिच वान इज नट अल्काली मेटल्स भनेर आयो भने साइडमा यो फर्मुला लेख्ने, लिटिल नटी किड रुबिना क्राइज फ्रीली, यसमध्ये पर्यो भने अल्काली मेटल हो, परेन भने होइन। ठिक छ, बुझ्यौ यो कुरा? ओके, अब फेरि हेरौँ है। अब अल्कालाइन अर्थ मेटल यो पनि मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेशनमै पर्छ। अल्कालाइन अर्थ मेटल यसको पनि प्याटर्न छ, जस्तै अघिको 3 बाट 11 थियो, अब 4 बाट 12 छ, फेरि 8 कै ग्याप छ, यहाँ 12 बाट फेरि 8 कै ग्यापमा 20 छ, तर 20 बाट 18 को ग्यापमा 38 छ। यो sp-d अफ अर्बिटलमा इलेक्ट्रोनको कन्फिगरेसन कसरी बस्न सक्छ भन्ने प्रिन्सिपल अनुसार यो फरक परेको, तर फरक चाहिँ 18 पर्यो, अब यहाँबाट 32 पर्ला। हेर्नुस् है, त्यसरी हो यो प्याटर्न चाहिँ फलो गर्नै पर्छ यसले। अब तपाईलाई एक्जाममा बेरियमको एटमिक नम्बर याद गर्नु पर्यो भने यो प्याटर्न थाहा छ भने तपाईँ याद गर्न सक्नुहुन्छ। 8 8 8 जोडेको छ, फेरि 18 जोडेको छ, फेरि 18 जोडेको छ, अनि 32 जोडेको छ है। अब यसलाई कसरी याद गर्ने त भन्दा बियर माग, नेपाली इंग्लिश दुईटै एसोसिएट गर्ने है। एकजना मान्छे CALI लाई काली भनेर पढ्यौं है हामीले है। सागर सरको नाम पनि आएको छ यहाँनेरि। अब सागर सर यो बारमा हुनुहुन्छ है, यहाँ बार अगाडि बस्नु भएको छ। सागर सरले आज छोडिदिनु भयो, तिम्रो रक्सी खाने नि बियरसम्म चाहिँ खाऊ है साथी भनेर छोडिदिनु भयो मानव भने। एकजना स्टुडेन्ट कोही बस्नु भएको छ, कति हाँस्नु। एकजना स्टुडेन्ट हुनुहुन्छ जसलाई तपाईहरु अनर गरेर रेस्पेक्ट गरेर माया गरेर काली काली भनेर बोलाउनुहुन्छ है। यता उल्लो छेउबाट सन्देशहरुको पुरै टिमहरु बसिरहेको छ, अनि उनीहरुले चाहिँ के भन्ने भन्दा बियरमा काली भने। किन भन्दा सागर सर बारमा हुनुहुन्छ, आज जति मगाए पनि हुन्छ, सागर सरले पैसा तिर्ने हो है। बियर बियर MAG माग, काली CALI, सागर सर कहाँ हुनुहुन्छ? बारमा हुनुहुन्छ। यति गर्दा हामीले अल्काली अर्थ मेटल याद गर्छौं। बियरको BE भनेको बेरिलियम भयो, मागको MG भनेको म्याग्नेसियम भयो, काली CA भनेको चाहिँ क्याल्सियम भयो, अथवा KALI म क्याल्सियमसँग एसोसिएट गर्न सक्छु भनेर एसोसिएट गर्दा पनि भयो। अनि स्टोर्टियम भएको छ, त्यो चाहिँ सागर सरको यस र आर, अथवा स्वर सम्झिँदा पनि भयो, यस र आर। त्यसैगरी BA भनेको बेरियम, BA बारमा हुनुहुन्छ नि त सर, BA भनेको बेरियम, R बाट चाहिँ RA थपेर रेडियम है। रेडियमको एटोमिक नम्बर 88 हो। रेडियम चाहिँ इम्पोर्टेन्ट एलिमेन्टमा पनि पर्छ है, रेडियो एक्टिभिटी सिरिजको इम्पोर्टेन्ट एलिमेन्ट हो। रेडियम लाई हामीले पछि चाहिन्छ भने क्लास 12 मा पनि यो युज हुन्छ रेडियो एक्टिभिटी सिरिजमा। यसरी हामीले अल्कालाइन अर्थ मेटल याद गर्न सक्छौं। अगाडि हामीले अल्काली मेटललाई चाहिँ कसरी याद गरेको थियौं भने लिटिल नटी किड रुबिना क्राइज फ्रीली, लिटिल नटी किड रुबिना क्राइज फ्रीली है। त्यहाँ हामीले 6 वटा अल्काली मेटललाई याद गर्यौं। त्यस्तै गरी यहाँनिर चाहिँ बियर माग, कहिलाई रेस्पेक्ट एकदम एसोसिएट गरौँ है, आफू बियर बारमै भएको सम्झ्यौं, आफूलाई भिजुअलाइज गरौँ। तपाईले साथीलाई भन्नु बियर माग न, कोसँग? कालीसँग माग्ने। कालीले कसलाई भन्ने त? सागर सरलाई भन्ने, किनभने सागर सर कहाँ हुनुहुन्छ? बारमा हुनुहुन्छ। त्यसो भए BE MG CA SR BA र R। कहिलेकाहीँ पेरियोडिक टेबलमा कतिवटा अल्कालाइन अर्थ मेटल छन् भनेर पनि क्वेशन सोधिराखेको हुन्छ है, अथवा व्हिच वान इज नट ट्रू भनेर 3 वटा करेक्ट स्टेटमेन्ट एउटा फल्स स्टेटमेन्ट पनि दिइराखेको हुन्छ। त्यतिखेर पनि हामीलाई यो फर्मुला काम लाग्छ। अब त्यस्तै गरी है, केही डाउट छ तपाईहरुलाई? त्यस्तै गरी अब इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा जाउँ ल। यो एकदमै धेरै इम्पोर्टेन्ट है। यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेको चाहिँ यो धेरै रिसर्च हुने फिल्ड पनि यही हो है। अनि यो चाहिँ तपाईको एक्जाममा एउटा न एउटा क्वेशन फिजिक्सबाट जहिले पनि सोधेकै हुन्छ। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा चाहिँ व्हिच प्याटर्न इज ट्रू अकर्डिङ टु इन्क्रिज इन फ्रिक्वेन्सी इन इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्छ। स्पेक्ट्रमको मिनिङ अ ब्यान्ड अफ कलर। इलेक्ट्रोम्याग्नेटिकको मिनिङ चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डसँग एसोसिएट भएर अथवा लाइटको स्पिडमा हिँड्ने चिजहरूलाई इलेक्ट्रोम्याग्नेटिक भनेर भनिन्छ है। अब स्पेक्ट्रममा ब्यान्ड अफ कलर्सहरू हुन्छ, अनि कलर्सहरूको चाहिँ फ्रिक्वेन्सी फरक हुन्छ, अनि फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन ठ्याक्कै उल्टो हुन्छ।
फ्रिक्वेन्सी भनेको चाहिँ यो एउटा क्रेस्ट र यो क्रेस्ट बिचको डिस्टेन्स हो, अथवा यो ट्रफ र यो ट्रफ बिचको, सरी वेभलेन्थ भनेको चाहिँ यो डिस्टेन्स हो। अनि प्रत्येक सेकेन्डमा कतिवटा यो कम्प्लिट यिनीहरूले वेभ बनाउन सक्छ, त्यो चाहिँ फ्रिक्वेन्सी हो। अब हेर्नुहोस् है, तपाईँले यो रेडियो वेभदेखि गामा वेभसम्म जानुभयो भने वेभलेन्थ घट्दो क्रममा पाउनुहुन्छ, वेभलेन्थ घट्दो क्रममा पाउनुहुन्छ, फ्रिक्वेन्सी बढ्दो क्रममा पाउनुहुन्छ। किनभने फ्रिक्वेन्सी र वेभलेन्थ एकअर्कासँग यसरी एसोसिएट गर्नुपर्छ, त्यो दुईटा मल्टिप्लाई गर्दा जहिले पनि लाइटको स्पिड आउनुपर्छ। मैले भनेको कुरा ध्यान दिनुहोस् है, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा फ्रिक्वेन्सी र वेभलेन्थले यस्तो रिलेसन बनाउनुपर्छ, त्यो दुईटा मल्टिप्लाई गर्दा जहिले पनि लाइटको स्पिड आउनुपर्छ। यदि वेभलेन्थ घट्यो भने फ्रिक्वेन्सी बढ्नुपर्छ, फ्रिक्वेन्सी बढ्यो भने वेभलेन्थ घट्नै पर्छ, किनभने त्यो दुईटा मल्टिप्लाई गर्दा 3 × 10⁸ मिटर पर सेकेन्ड आउनै पर्छ, त्यो एग्रिमेन्ट हुनै पर्छ। अब यहाँनिर यो रेडियोदेखि माइक्रोदेखि गामासम्म जाँदा यो जुन एउटा प्याटर्नमा यसको वेभलेन्थ घटिरहेको छ, त्यही प्याटर्नमा यसको फ्रिक्वेन्सी बढिरहेको छ। तपाईँलाई फ्रिक्वेन्सी निकाल्न मन लाग्यो भने लाइटको भेलोसिटीलाई वेभलेन्थले डिभाइड गरिदिनुहोस्। तपाईलाई वेभलेन्थ निकाल्न मन लाग्यो भने लाइटको भेलोसिटीलाई फ्रिक्वेन्सीले डिभाइड गरिदिनुहोस्। अब यो प्याटर्न हेर्दै हो भने सर, तुलसी सर, सन्देश हैज रेज हिज, सरी, ईशान हैज रेज हिज ह्यान्ड। ईशान प्लिज। झुकेर भयो सर। हजुर, ए हात तल राख नि त, दुईटा हात माथि थियो। झुकेर भयो। ल हेरौँ है त, ल हेरौँ है, हामीसँग टाइम कम छ। ल अब अलिकति स्लाइड समेट्नु पर्ने छ कि, अब 5-6वटा स्लाइड छ, अनि हामी डिस्कस गर्छौँ। ल यो प्याटर्न सम्झ्यौँ है त हामी। ल अहिले हामीलाई सम्झिँदा हेर्नुहोस्, कन्फ्युजन हुन्छ। यो कन्फ्युजन कस्तो भने नि, अहिले इन्स्टेन्ट हेर्दाखेरि याद आउनु ठुलो कुरा होइन, त्यो जसलाई पनि याद आउँछ, तर त्यो मेमोरी ब्लर हुँदै हुँदै जान्छ है, बिर्सिँदै जान्छौ। त्यसलाई सम्झिन हामीले रिपिटेसन गरेको गर्नुपर्छ। तर एसोसिएट राम्रोसँग गर्न सक्यो भने, एसोसिएट सकेसम्म वियर्ड बनाउने, सकेसम्म भल, सकेसम्म हुन्छ नि एकदम अब्स्ट्राक्ट खालको बनाउने, त्यतातिर गयो भने हामीलाई चाहिँ लङ लास्टिङ मेमोरी हुन्छ। अनि यहाँ एक्जाम्पल पनि छ हेर्नुहोस् त, रेडियो वेभ निकाल्ने केले निकाल्ने रहेछ भन्दा यो बिल्डिङ्सहरूले, अनि यो ह्युमन बिङ्स, बटरफ्लाई, निडल, यो सबैको एउटा प्याटर्न अनुसार हामीले इक्जाम्पल सहित राखेको छ। यो कहिले काहीँ सोध्छ पनि एटमहरूबाट कस्तो खालको रेडिएसन निस्किन्छ भनेर डिफ्रेन्ट अप्सन्स पनि दिएको हुन्छ। अब यो अप्सन्स यसलाई हामी याद गरौँ है त। हाम्रो अर्डर चाहिँ यो हेर्नुहोस् है, मैले अघि भनेको कुरालाई म फेरि रिपिट गर्छु। दिस इज द अर्डर अफ इन्क्रिज इन फ्रिक्वेन्सी फ्रम टप टु बटम, इन्क्रिज इन फ्रिक्वेन्सी, बट दिस इज द अर्डर अफ डिक्रिज इन वेभलेन्थ फ्रम टप टु बटम। फ्रिक्वेन्सी इन्क्रिज हुँदा वेभलेन्थ डिक्रिज हुनुपर्छ। रेडियो वेभको सबैभन्दा कम फ्रिक्वेन्सी, माइक्रोवेभको बढी, इन्फ्रारेडको बढी, भिजिबल रेजको अझ बढी, अल्ट्राभायोलेटको अझै बढी, एक्स रेजको अझै बढी, अनि गामाको अझै बढी है। अनि भिजिबल रेन्ज भनेको के हो? भिजिबल टर्मबाटै मिनिङफुल छ नि भिजिबल। हामी रेनबो देख्छौँ नि, रेनबो किन देख्छौँ भन्दा रेनबो हाम्रो आँखाले भिजिबल हुने गरी एपियर हुन्छ। वर्ल्डमा हाम्रो आँखाले डिटेक्ट गर्न सक्ने 200 रेजहरू छ, 200 रेडिएसन्सहरू छ। जस्तै ब्ल्याकभित्र पनि धेरै खालको ब्ल्याक हुन्छ, ब्लूभित्र पनि धेरै खालको ब्लू हामी छुट्याउन सक्छौँ नि। पसलमा गएर ब्लू सर्ट दिनु भन्यो भने यो होइन डार्क ब्लू, यो होइन नेभी ब्लू, लाइट ब्लू होइन। त्यस्तै हाम्रो आँखाले चाहिँ 200 टाइप्सको डिफ्रेन्ट कलर छुट्याउन सक्छ। जस्तै टिभी हेर्दाखेरि पनि हाम्रो आँखाको कोरोनाको चाहिँ फ्लक्चुएसन बढी हुन्छ, त्यस कारणले टिभी हेर्दा जहिले पनि हामीले स्विच अन गरेर बत्ती बालेर मात्रै हेर्नुपर्छ भनिन्छ। किनभने कलरको फ्लक्चुएसन हाम्रो कोरोनामा आँखामा आइरह्यो भने आँखाले चाहिँ बढी फ्लक्चुएट भइरहनुपर्छ, त्यसले हाम्रो आँखा कमजोर बनाउँछ। त्यो चाहिँ व्हाइट लाइटसँग मिसिएर आयो भने त्यसको इफेक्ट कम हुन्छ। यो भिजिबल रेडिएसनहरू हामी आँखाले देख्छौँ, यसको प्याटर्न पनि छ यो ROYGBIB। तर तपाईँले VIB/GYOR भन्नुभयो भने त्यो चाहिँ इन्क्रिजिङ फ्रिक्वेन्सी भएन है। फेरि इन्क्रिजिङ फ्रिक्वेन्सी भन्दै हुनुहुन्छ भने तपाईँ आरबाट सुरु गर्नुहोस्, इन्क्रिजिङ वेभलेन्थ भन्दै हुनुहुन्छ भने तपाईँले भीबाट सुरु गर्नुहोस् है। यो प्याटर्न सम्झिनुहोस्। यो प्याटर्न सम्झिनलाई हामीले एउटा सूत्र बनाउँछौँ है त। अब प्याटर्न कसरी सम्झिने त भन्दा यसरी सम्झिने, रेडियो वेभलाई R सम्झिने, माइक्रोवेभलाई M, इन्फ्रारेडलाई I, भिजिबललाई V, अल्ट्राभायोलेटलाई U, एक्सरेलाई EX भन्ने सम्झे पनि हुन्छ। EX भनेको पनि एक्स नै हो, यसलाई हामी एक्सपेन्सिभ नै भन्छौँ, E लगभग साइलेन्स जस्तै हुन्छ। गामालाई G। अब यो हेर्नुहोस् त, ऱ्याबिट मेड इन भेरी अनयुजुअल एक्सपेन्सिभ गार्डन, ऱ्याबिट मेड इन भेरी अनयुजुअल एक्सपेन्सिभ गार्डन। तपाईँको दिमागमा एउटा ऱ्याबिटलाई भिजुअलाइज गर्नुहोस्, त्यसको मेटिङ प्रोसेस भिजुअलाइज गर्नुहोस्। इन भेरी अनयुजुअल एक्सपेन्सिभ गार्डन, अनयुजुअल पनि छ, एक्सपेन्सिभ पनि छ, धेरै एक्सपेन्सिभ छ, खतरा खालको गार्डन छ, एकदम इमेजिनेरी खालको हुन्छ नि गार्डन छ। त्यहाँभित्र चाहिँ ऱ्याबिटले मेड गर्दैछ इन भेरी अनयुजुअल एक्सपेन्सिभ गार्डन।
र फेरि मैले रिपिट गरेँ, यो इन्क्रिजिङ फ्रिक्वेन्सी हो। हामीलाई जहिले पनि MBBS को क्वेसन होस् चाहे लोकसेवाको क्वेसन होस् 8 देखि 10 वटा क्वेसन चाहिँ के हुन्छ, ट्र्याप हुन्छ। सधैँ इन्क्रिजिङ फ्रिक्वेन्सी सोद्धा सोध्दै इन्क्रिजिङ वेभलेन्थ सोध्यो भने यो प्याटर्न उल्टाउनु पर्ने हुन्छ है। अब फर्स्ट वेभ के थियो त, ऱ्याबिट, कुन, रेडियो वेभ। सेकेन्ड के थियो, मेट, एमबाट माइक्रोवेभ। हामी माइक्रोवेभ ओभन भन्छौँ नि, माइक्रोवेभ यही रेडिएसन निकाल्छ, हाम्रो आँखाले देखिँदैन, किनभने खानाभित्र हाल्यो पाकिरहेको हुन्छ, तातिरहेको हुन्छ, हाम्रो आँखाले देखिँदैन, किनभने VIB GYR प्याटर्नमा छैन नि त, त्यो प्याटर्न हुँदा नै देखिने हो। त्यस्तै गरी इन भनेको छ आईबाट इन्फ्रारेड, अनि भेरी भीबाट भीबाट भेरी भयो, अनयुजलबाट अल्ट्रा भायोलेट, यक्सबाट एक्सपेन्सिभ भइहाल्यो गार्डन है। ठिक छ, बुझ्नुभयो यो कुरा? ऱ्याबिट, मेट, इन, भेरी, अनयुजल, एक्सपेन्सिभ गार्डन। अब हामी 4-5 वटा स्लाइडमा छौँ। खानेकुराहरूले पनि हाम्रो दिमागलाई एकदम स्पेसल असर गर्छ है। यो एकदम रिसर्चले पत्ता लागेको कुरा, स्पेसली वालनट भन्छ नि, हामी त्यसलाई वालनटलाई के पो भन्छौँ सागर सर? त्यो दिमागै जस्तो खालको हुन्छ नि भित्र फुटाउँदा, ओखर। ओखर, राइट, ओखर अनि आलमन्ड्सलाई चाहिँ दिनमा 3टा राति भिजाएर बिहान हामीले त्यसलाई खान सक्यौँ, चपाउँदै खायौँ भने चाहिँ त्यसले एकदम स्पेसली हाम्रो दिमाग बुस्ट गर्नको लागि हेल्प गर्छ भनिन्छ। त्यसरी वालनट्स भयो। त्यस्तै गरी जिन्जर के अरे यो चियामा पनि खान्छौँ हामी हालेर है। त्यस्तै यो फ्रुटहरू चाहिँ छ, यो कम्बिनेसन, यो तपाईँहरूलाई सागर सरले पनि भनिरहनु भएको हुन्छ होला। तर यो स्पेसली यो 2टा कुरा है, वालनट्स र आलमन्डलाई अलिक विशेष केयर गर्नु होला। त्यस्तै गरी मैले स्पेसली यो क्लास 12 पढ्ने स्टुडेन्ट्सहरूलाई यो एक्जाममा सोधिरहने क्वेसन पनि हो, वाट इज द डिफरेन्स बिट्विन ओभरटोन एन्ड हार्मोनिक्स भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। अनि स्टुडेन्टलाई चाहिँ कहिलेकाहीँ एक्जाममा फर्स्ट हार्मोनिक्स निकाल भनेर सोधेको हुन्छ, स्टुडेन्टले ओभरटोन निकालेर आउँछ। के फरक छ ओभरटोन र हार्मोनिक्समा, यसलाई कसरी सम्झिने त? कसैले भन्नुहुन्छ मलाई अहिले पढाइ भइसक्यो तपाईँहरूको यो ओपन पाइप के अरे क्लोज पाइप अर्गन पाइप पढाइ भइसक्यो क्लास 12 फिजिक्स? छैन सर। छैन भने ठिक छ, म थोरै मात्रै भन्छु। यहाँ ओभर अनि टोन छ, यो टीलाई साइलेन्ट गर्ने हो भने चाहिँ, टीलाई हटाइदिने हो भने OVR ओभर 1 भयो नि त होइन। फर्स्ट फ्रिक्वेन्सी ओभर भएपछि जति फ्रिक्वेन्सी आउँछ त्यो सबैलाई ओभरटोन भनिन्छ है। पढिसकेको बाद तपाईँलाई अझै क्लियर हुन्थ्यो सम्झिनलाई। मैले यसलाई स्किपै गरेँ, त्यसो भए हामी सेकेन्डमा जान्छौँ। अब अनि त्यस पछाडि हामी डिस्कस गर्छौँ। यहाँनिर टोन भर्सेस नोटको डिफरेन्स भनेको छ है। यो पनि क्लास 12 मा सोध्ने क्वेसन हो, इन्ट्रान्सहरूमा पनि सोध्छ। अमोङ दिज व्हिच हैज ओन्ली 1 फ्रिक्वेन्सी भनेर सोध्छ एक्जाममा। अनि टोन दिन्छ, नोट दिन्छ, हार्मोनिक्स दिन्छ, अनि त्यस पछाडि ओभरटोन दिन्छ है। अब बुझ्नुपर्ने कुरा के छ भने नि, टोन र नोट हामीले सुनिराखेको कुरा पनि हो। जस्तै हामी बाँसुरी सुन्छौँ, म्युजिक सुन्छौँ, म्युजिकमा त्यो तलमाथि लेखेको त्यो सिम्बल आउँछ नि, त्यो वियर्ड खालको कस्तो कस्तो सिम्बल, त्यो पनि टोनहरू नोटहरू हो। टोन र नोट मिलेरै म्युजिक बन्छ। म्युजिकै अनडिजायरेबल भयो भने नोइज हुन्छ, पोल्युसन हुन्छ। यो टोन र नोट बिचको फरक पत्ता लगाउने ठ्याक्कै एउटा तरिका, यो टोनको टीलाई काट्ने हो भने के भन्छ? ONE1 हो। टोन भनेको के हो भने ह्याभिङ ओन्ली 1 फ्रिक्वेन्सी। यदि कुनै कुरामा एउटा मात्रै फ्रिक्वेन्सी छ भने त्यसलाई टोन भन्ने। नोट इज कम्बिनेसन अफ टोन्स। नोट इज कम्बिनेसन अफ टोन्स भन्नुको मिनिङ नोट हैज लार्ज नम्बर अफ फ्रिक्वेन्सीज, लार्ज नम्बर अफ डिफ्रेन्ट टोन्स। टोनको टीलाई काट्दा जे रहन्छ त्यो 1 ONE1। त्यसबाट टोन भनेको तपाईँले बाँसुरी सुन्नुभयो, सिंगल फ्रिक्वेन्सी टोन भयो। तर तपाईँले हुन्छ नि एउटा त्यो म्युजिक सिस्टममा बजाउँछ नि, डिफ्रेन्ट खालको आवाज मिसिएर आउँछ, त्यो चाहिँ नोट भयो। नोट र टोन बिचको एउटै फरक, टोन हैज ओन्ली 1 फ्रिक्वेन्सी, और नोट अर्को भइहाल्यो है। अब एट लास्ट ब्रेन बुस्टिङ एक्सर्साइज भनेको छ। जस्तै हाम्रो दिमागमा चाहिँ लेफ्ट र राइट ब्रेनको कुरा छ। जसले देब्रे हात प्रयोग गर्छ त्यसले चाहिँ दाहिने हातलाई पनि बिस्तारै बिस्तारै प्रयोगमा ल्याउने, र जसले चाहिँ लेफ्ट ह्यान्डेड छ त्यसले पनि दाहिने हातलाई बिस्तारै प्रयोगमा ल्याउने हो भने चाहिँ हाम्रो ब्रेन अझै बुस्ट हुन्छ, यसले अझै राम्रोसँग काम गर्न सक्छ भन्ने साइन्टिफिकली प्रुभन फ्याक्ट छ। कसरी यसलाई गर्ने भन्दा धेरै गर्नु पर्दैन, 3-4 एक्टिभिटिज चाहिँ। जस्तै हामी दाहिने हातले काम गर्ने राइट ह्यान्डेड हौँ भने लेफ्ट ह्यान्डले मोबाइल चलाउने, लेफ्ट ह्यान्डले ब्रस गर्ने बिहान गर्दा। अब राइट ह्यान्डले ब्रस गर्ने बानी भएको मान्छेले लेफ्ट ह्यान्डले ब्रस गर्दा के गर्छ भने नि, ब्रस चाहिँ यसरी राख्छ, अनि उसको हातले इफेक्टिभली काम गर्दैन, अनि हात राखेर टाउको चाहिँ बढी हल्लाउँछ क्या उसले। किन टाउको हल्लाउनु चाहिँ ऊ के अरे युज टु भइसकेको छ। डिफ्रेन्ट फेनोमेननमा टाउको हल्लाउँदा हल्लाउँदा देब्रे हात हल्लाउने र टाउको हल्लाउने मध्ये सबैभन्दा बढी युज टु टाउको हल्लाउनुमा छ। अनि देब्रे हातले ब्रस गर्दा विचार गर्नु होला हामी बढी, किनभने यो हात युज टु भइसकेको छैन। अब यो हातलाई हामीले बिस्तारै बिस्तारै युज टु बनाउँदै यसलाई फकाउँदै जाने हो भने चाहिँ दिमागको दुईटै ब्रेन एक्टिभ हुन्छ।
दुई साइडकै लोब एक्टिभ हुन्छ, त्यसले चाहिँ हिपोथालामसलाई अलिकति बढी एक्टिभ बनाउँछ र हाम्रो दिमाग चाहिँ अझ बढी फास्ट हुन्छ, अझ बढी फरवर्ड हुन्छ। त्यसकारणले गर्दा राइट ह्यान्डेड लेफ्ट ह्यान्ड राइट ह्यान्डलाई युज गर्ने। वर्ल्डमा 9% मान्छेहरू चाहिँ लेफ्ट ह्यान्डेड छन्, बाँकी 90% मान्छे चाहिँ राइट ह्यान्डेड छन् र 1% मान्छे चाहिँ दुइटै हातमा बराबर इफेक्टिभ, अझ लेस देन वानै ठ्याक्कै होइन, त्यसरी युज गरेको छ। त्यसकारणले गर्दा हामीले कहिलेकाहीँ चिया खाँदा पनि देब्रे हातले कप समात्ने, मोबाइल चलाउँदा यस्तो लाइट कामहरू गर्दाखेरि चाहिँ हामीले देब्रे हातलाई बढी प्रयोग गऱ्यौँ भने दिमाग अलिकति बढी बुस्ट हुन्छ। अर्को चाहिँ जस्तै हाम्रो मेमोरी चाहिँ केसँग रिलेटेड छ भने नि, तपाईँहरूमध्ये शेरलक होम्स कसले हेर्नु भएको छ? बेन्डिक्ट कम्बरब्याचको त्यो सिरिज अहिले त फेरि अब चेन्ज भएको छ, अहिले हाम्रो के अरे ऊ आउनु भएको छ आइरन म्यान। हेर्नुहुन्छ शेरलक होम्स? हेर्नु भएको थियो कहिले? सर हल्का हेरेको थियो त्यो डक्टर स्ट्रेन्ज वाला चाहिँ। ओके, डक्टर स्ट्रेन्ज वाला हेर्नु भएको थियो। अब अब्जर्भेसन प्याटर्नको मेमोरीसँग पनि लिङ्क हुँदो रहेछ क्या। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने नि, तपाईँ क्लासमा आउनुहुन्छ अनि घर जानुहुन्छ, तपाईँको छेउमा बसेको साथीले कस्तो कलरको जुत्ता लगाएको थियो, घडी लगाएको थियो कि थिएन, सर्ट कुन कलरको लगाएको थियो, ज्याकेटको कलर के थियो पनि याद हुँदैन हामीलाई। यो शेरलक होम्समा चाहिँ त्यसको हेर्नेहरूले चाहिँ अलिक फिल गर्नु भएको छ। हेर्नु भएको छैन भने एउटा दुईवटा एपिसोड हेर्नुहोस्, यस्तो अब्जर्भेसन गरेको हुन्छ उनले होइन। तपाईँले दिनमा एटलिस्ट एकजना मान्छेलाई राम्रो अब्जर्भ गर्नुहोस्। जस्तै भोलि सागर सरलाई अब्जर्भ गर्नुहोस् भेटेको बेलामा, जुत्तादेखि लिएर यो मान्छेको यो जुत्ता हेर्दाखेरि यसले 2 दिनदेखि पोलिस गरेको रहेछ, काहीँ ठोकायो र अगाडिको भागमा चाहिँ यसको हल्का घाउ रहेछ अथवा त्यो जुत्ताको भागमा अलिकति उक्किएको रहेछ, लेस यतिवटा चाहिँ तपाईँको लेस भएको कि लेस नभएको कस्तो खालको लागेको छ, प्यान्टको कलर कस्तो छ देखि लिएर कपालसम्म अब्जर्भेसन गर्नुभयो आज। अनि भोलि तपाईँले फेरि अर्को मान्छेलाई पनि अब्जर्भ गर्नुभयो, पर्सि तपाईँको रुमको इन्भाइरोमेन्ट पुरै अब्जर्भ गर्नुभयो। मेरो रुमको अगाडि फ्रन्ट साइडमा लगभग यो टेबल यति साइजको होला अथवा यसको छाउमा यो छ भनेर यसरी अब्जर्भेसन गर्दै जानुभयो भने चाहिँ भोलि तपाईँले कुनै पाठहरू पढ्दा, कुनै किताब पढ्दा, कुनै कुरा गर्दाखेरि तपाईँको दिमाग अटोमेटिक हरेक कुरालाई अब्जर्भ गर्न सक्ने इफेक्टिभ भइसकेको हुन्छ। आज तपाईँ रमाइलो कुरा अब्जर्भ गर्दै जाने, जस्तै कुनै बेला तपाईँ बसमा बस्नु भएको थियो, छेउमा तपाईँको साथी थियो, त्यो साथी कुनै ठाउँमा ओर्लियो, तर त्यो साथीले तपाईँको ब्याग पनि लिएर गयो, तपाईँको मोबाइल पनि लिएर गयो, ल्यापटप पनि लिएर गयो, तपाईँको पर्स पनि लिएर गयो। अब पुलिसले तपाईँलाई सोध्यो त्यसको हुलिया कस्तो थियो भन्दा तपाईँले एक्ज्याक्टली बताउन सक्नुहुन्छ। यो अब्जर्भेसनलाई सँगै लानुभयो भने मेरो छेउमा बसेको थियो, लगभग हाइट 5.5 फिटको थियो, उसले कालो कलरको ज्याकेट लगाएको थियो, उसको हातको दाहिनेपट्टिको हातमा चाहिँ बुढी औँलामा सानो खत जस्तो देखिन्थ्यो, कपाल चाहिँ बिचमा सिउँदो काटेर यतातिर फर्काएको थियो, लगभग उमेर हेर्दाखेरि झन्डै 30-35 वर्षको थियो होला। हो यतिसम्म भन्न सक्ने खालको त्यो खुबी चाहिँ अटोमेटिक सबकन्सियस माइन्डले डेभलप गर्छ कि। अनि जब यो डेभलप गर्न थाल्छ नि, जब यो सिस्टम अनुसार तपाईँको दिमागले अटोमेटिक काम गर्न थाल्छ, हरेक कुरामा तपाईँले नचाहेर पनि अब्जर्भेसन क्यापासिटी तपाईँको बुस्टअप भइसकेको हुन्छ। त्यसले चाहिँ मेमोरीलाई एकदमै इन्हान्स गर्छ। तपाईँले किताब पढ्नुभयो, कुनै डाइजेस्टिभ सिस्टम पढ्नुभयो भने पनि यसको चाहिँ ओइसोफेगस यस्तो थियो, यस्तो थियो, यसको लिभरको छेउमा यस्तो थियो, हिपाटोपेन्क्रियाटिक डक्ट यतातिर थियो भनेर अटोमेटिक तपाईँको दिमागले त्यसलाई पर्सिभ गर्न थाल्छ एन्ड यु विल बी अनस्टेबल। तपाईँ अरूभन्दा फरक परिहाल्नुहुन्छ। त्यस कारणले गर्दा नर्मल इजी कुरा, जस्तै तपाईँले रुख देख्नु भने रुखलाई पनि अब्जर्भ गर्नुहोस्, यसको यतिवटा हाँगा छ, फुल फुलिरहेको छ, 3टामा कोपिला मात्रै छ, 2टा त झरिसकेको छ, भुइँमा यति माटो छ, यस्तो स्ट्रक्चर छ, त्यसरी अब्जर्भेसन गर्नुभयो भने चाहिँ यो अब्जर्भेसन पावर सँगसँगै साइमल्टेनियसली यो ब्रेन यो थिङ्किङ क्यापासिटी थिङ्किङ प्याटर्न पनि चेन्ज हुन्छ। थ्याङ्क यू भेरी मच। केही क्वेसन छ भने सोध्नुहोस्। सागर सर सबैजना निदाइसक्नु भयो कि हाम्रो मात्रै बोलेको भयो है? छैन सर छैन। सागर सर अब्जर्भ गर्न जानुभयो क्या हो? पुष्प सर नमस्कार हजुर पुष्प सर। आराम हुनुहुन्छ? धेरै पछि देख्न पाइए। आरामै छु सर। क्लास राम्रो लाग्यो अनि अरू के कस्तो चल्दैछ हजुर? ठिकै छ सर, राम्रै छ। तपाईँको पनि ठिकै छ नि? ठिक छ, राम्रो लाग्यो सर। त्यो अघि त्यो ओभरटोनको र अर्को डिफरेन्स हार्मोनिक्सको डिफरेन्स भन्दै हुनुहुन्थ्यो, त्यो भनिदिनु न यार। होइन, हार्मोनिक्समा चाहिँ HAR भन्ने शब्द छ एउटा, अनि त्यो सँगसँगै हार भन्ने चाहिँ हार्यो, हामीले हार्यौँ भने चाहिँ कम्तीमा सेलिब्रेसन पढेको स्टुडेन्टले चाहिँ हारिरहे भने यतिपटक रिपिट गर्छन् कि जितेरै छाड्छन् क्या। बुझ्नु भएन? सेलिब्रेसन हो नि त। एटलिस्ट सागर सर इज देयर, एटलिस्ट पुष्प सर इज देयर, एटलिस्ट म टाढेबाट भए पनि माई ब्लेसिङ्स आर अलवेज देयर, राइट? सो
हार्मोनिक्स भनेको चाहिँ रिपिटेसन अफ ओभरटोन अथवा रिपिटेसन अफ फ्रिक्वेन्सी। जस्तै f3 = 5f भने 5 हार्मोनिक्स भन्न मिल्यो। तर ओभरटोन भनेको चाहिँ फर्स्ट फ्रिक्वेन्सी ओभर भएपछि आउने टोन। जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी इज नट अ ओभरटोन बिकज त्यसले 1 लाई ओभर गर्नु पर्यो। सेकेन्ड फ्रिक्वेन्सी इज फर्स्ट ओभरटोन, त्यसरी जाने हो क्या। ओके सर, सरको कुरालाई एकछिन रोक्दै केही क्वेसन छ हजुरहरूले सोध्ने? पाण्डेजी, सस्टेनेबल डेभलपमेन्ट गोलको गोल नम्बर 1 के थियो अरे? नो पोभर्टी। स्योर हो? हजुर स्योर हो? स्योर हो। गुड हो, यो कन्फिडेन्ट आउँछ नेमोनिक्समा गएपछि। हो कि होइन सर, ला मलाई त्यस्तै लागेको थियो, मैले त बिर्सेँ होला, ला त्यतिखेर यताउति हो, यस्तो अप्सन हुन्छ यदि तपाईँले घोक्नु भएको छ भने। सो अलिकति फरक स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ है त। सिग्देलज्यू, प्रशंसा सिग्देल। यस सर। 9 मा के थियो एसडीजी को 9 मा? गुड जब एन्ड होइन सर, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर। वाउ, ठिक छ, गुड, ठिक छ। ओके, केही छ अरू क्वेसन्स कसैले सोध्नु पर्ने? नो सर। सर अब वान लास्ट क्वेसन सोध्छु है त म। मिस्टर ईशान नेपाल दादा, के थियो एसडीजी को 6 मा? Sanitation वाला, clean water and sanitation. को त्यही हो। गुड हो, यो कन्फिडेन्ट बुस्टअप हुनु पर्यो क्या, यो कन्फिडेन्ट चाहियो। होइन सर त्यही हो, तपाईँले रङ भनिदिनु भएको छ, म स्योर छु 100% त्यही हो भने मात्रै मार्क्स निस्किन्छ है। ओके स्वागत सर, आई हेभ डन है, अब सिद्धियो। थ्याङ्क यू सो मच तुलसी सर, थ्याङ्क यू सो मच। हामीलाई सरको व्यस्तताका कारण पनि हामीलाई समय दिनुभएको छ। अहिले नेपाल सरकारको शाखामा हुनुहुन्छ, विभिन्न आफ्नै जिल्ला आफ्नै जन्मभूमि जिल्लामा हुनुहुन्छ। यहाँले यो सुनौलो मौका हाम्रा विद्यार्थी भाइ बहिनीलाई दिनुभयो। हामी दशरथ कोएड स्कुल तथा कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी यसै गरी जोडिनेछौँ र यही कुरा म प्रतिबद्धता पनि दिन चाहन्छु सर। धेरै धेरै धन्यवाद तुलसी आचार्य सरलाई। धेरै धन्यवाद सागर सर। नेक्स्ट टाइम इफ पोसिबल हाउ टु बिकम गभर्नमेन्ट अफिसर अथवा